नेपाली जनताको अधिकारलाई शान्तिपूर्ण सङ्घर्ष मार्फत कार्यान्वयनमा ल्याउने सोचसहित राष्ट्रवादी केन्द्रले विभिन्न सङ्घर्षका कार्यक्रमहरू गर्दै यही फाल्गुन 24 गते निकै ठुलो एउटा धक्का दिए। मन्दिरै मन्दिरको देश आज मन्दिरै मन्दिरको देशको रूपमा होइन, अन्य विदेशी धर्महरूका धार्मिक क्षेत्रहरूको देश बन्न जो पुगिरहेको छ। मर्मलाई सही ढङ्गले प्रयोग गर्ने हो भने अल्पमतको भाषा प्रयोग होइन, बहुमतको भाषा नै संविधानमा लागू हुनुपर्छ। जो कोरोना भाइरस संसारभरि नै व्याप्त हुँदै गयो र त्यसको प्रभाव यो या त्यो रूपबाट नेपालभित्र पनि प्रत्यक्ष रोग त लागेको अहिलेसम्म पुष्टि हुन सकेको छैन, तर प्रभावले अत्यन्तै सन्त्रासपूर्ण वातावरण तयार गरिसकेपछि अब यो बेलामा एकातिर सरकारले धेरै भिडभाड नगर्ने र हामीले एउटा प्रेस वक्तव्य बनाएका छौँ र म पत्रकार साथीहरूका बिचमा प्रेस वक्तव्य पढ्न गइरहेको छु। हजारौँ हजार राष्ट्रिय झन्डा र ओमको झन्डासहित शान्तिपूर्ण खबरदारी आमसभा र पदयात्राको अन्तिम तयारी भइरहेको विषय आम नागरिकमा जरिदार छ। खबरदारी आमसभा कार्यक्रम केही समयका लागि स्थगित गरिएको बेहोरा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा जानकारी गराउँदछौँ। नेपालमा उद्योग मन्त्री छन्, रोजगार मन्त्री छन्, अर्थमन्त्री छन्, श्रम मन्त्री छन्, महिनाको 1.5 लाख रुपियाँ तलब खान्छन्, 1.5 करोडका गाडी चढ्छन्, तर विडम्बना आज वर्षौँदेखि नेपाली युवाहरूले मलेसियाको सरकारसँग रोजगार माग्न परेको छ। यता चाहिँ फेरि समृद्ध नेपाल सुखी नेपाली भन्न पर्ने जो उल्टो दिशातिर नेपाल सरकार अत्यन्तै असंवेदनशील अत्यन्तै गैर जिम्मेवारको ढाँचामा जो सरकारै नभएको अनुभूति यो देशमा हामीले पाएका छौँ। यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका राष्ट्रवादी केन्द्रका जिम्मेवार नेतृत्वज्यूहरू र आज यो पत्रकार सम्मेलनमा म के विषय अवगत गराउन चाहन्छु भने नेपाली जनताले लामो समयको सङ्घर्षपछि संविधानमा लिखित रूपमा केही अधिकारहरू पाएका छन्। लिखित रूपमा त्यो भनेको शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क, रोजगारको ग्यारेन्टी भन्ने जो विषयवस्तु छ, तर आज त्यही विषयवस्तु संविधानमा मात्रै लेखिएको छ, सुन्नमा मात्रै आएको छ, तर नेपाली जनसमुदायको बिचमा न शिक्षा निःशुल्क छ, न स्वास्थ्य निःशुल्क छ, न रोजगारको ग्यारेन्टी छ। आज प्रत्येक दिन 2022 सयका दरले नेपाली युवा युवतीहरू रोजगारको खोजीमा विदेशी भूमिमा जो चौपट्ट छरिएर जानु परेको छ, त्यसै गरी शिक्षाको अभावमा पनि सङ्कट पैदा भएको छ, स्वास्थ्यको सङ्कटमा पनि स्वास्थ्यको क्षेत्रमा पनि सङ्कट पैदा भएको छ। यो विषयवस्तुलाई राज्यले संविधानमा लेखिएको कुरा जो मौलिक हकभित्र छ त्यो सुन्ने मात्र होइन कार्यान्वयन गर्नुपर्छ। यो नेपाली जनताको अधिकार हो भनेर नेपाली जनताको अधिकारलाई शान्तिपूर्ण सङ्घर्ष मार्फत कार्यान्वयनमा ल्याउने सोचसहित राष्ट्रवादी केन्द्रले विभिन्न सङ्घर्षका कार्यक्रमहरू गर्दै यही फाल्गुन 24 गते निकै ठुलो एउटा धक्का दिने सोच थियो। त्यो सँगसँगै आज जो चाहिँ सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, भाषिक हिसाबले, क्षेत्रीयताको हिसाबले जो नेपाली जनताको संस्कार संस्कृति जो वैदिक सनातन धर्म संस्कृतिसँग जोडिएको छ, मूलत हिन्दू बुद्धिस्ट किराँती जो ओमकार परिवारभित्र जोडिएको विषयवस्तु हुँदाहुँदै पनि संविधानमा धर्मनिरपेक्षता लेखिए तापनि धर्मनिरपेक्षता भनेको सनातन धर्म संस्कृतिको जगेर्ना गर्ने हो भन्ने व्याख्या हुँदाहुँदै पनि हिजो चाहिँ जो मन्दिरै मन्दिरको देश आज मन्दिरै मन्दिरको देशको रूपमा होइन, अन्य विदेशी धर्महरूका धार्मिक क्षेत्रहरूको देश बन्न जो पुगिरहेको छ। हाम्रा आफ्ना धर्म, आफ्ना संस्कार, आफ्ना संस्कृति, आफ्ना मौलिकताहरू दिन प्रतिदिन लोप हुँदै गइरहेको अवस्था र अहिले पनि सङ्ख्यात्मक हिसाबले पनि नेपाली जनसमुदाय बहुमत वैदिक जन सनातन धर्म संस्कृतिमै छ। जन लोकतन्त्र भनेको के हो भने बहुमतको शासन प्रणाली हो। यदि बहुमतको शासन प्रणाली लोकतन्त्र हो भने अब संविधानमा निरपेक्षता होइन, अब धर्म सापेक्षता, त्यो पनि वैदिक सनातन धर्म सापेक्षता हुनुपर्छ। लोकतन्त्रको मर्मलाई सही ढङ्गले प्रयोग गर्ने हो भने अल्पमतको भाषा प्रयोग होइन, बहुमतको भाषा नै संविधानमा लागू हुनुपर्छ भन्ने सोचसहित यही फाल्गुन 24 गते मूलत हामीले शिक्षा, स्वास्थ्य निःशुल्क, रोजगारको ग्यारेन्टी सहित वैदिक सनातन धर्म सापेक्ष राष्ट्र कायम हुनुपर्छ भन्ने सोचलाई केन्द्रित गरेर 50,000 आम नेपाली जनसमुदाय राष्ट्रिय झन्डा र ओमको झन्डामा गोलबन्द हुँदै यही भिरकुटी मण्डपमा विशाल कार्यक्रम गर्ने जो सोच थियो,
त्यो सोचको अन्तिम तयारीमा हामी प्रवेश गरिरहेका थियौँ। समग्र पाठ्यपक्षबाट हाम्रो तयारी पुरा भइरहेको अवस्थामा एकाएक जो कोरोना भाइरस संसारभरि नै व्याप्त हुँदै गयो र त्यसको प्रभाव यो या त्यो रूपबाट नेपालभित्र पनि प्रत्यक्ष रोग त लागेको असम्पुष्टि हुन सकेको छैन, तर प्रभावले अत्यन्तै सन्त्रासपूर्ण वातावरण तयार गरिसकेपछि अब यो बेलामा एकातिर सरकारले धेरै भिडभाड नगर्ने, हात पनि नमिलाउने, मास्क लाएर हिँड्ने, होटेलमा नखाने, बाहिर नखाने भनिरहेको स्थिति छ। यता शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय पनि जानकारी त्यही दिइरहेको छ। फेरि हामीले राष्ट्रवादी केन्द्र जो चाहिँ स्वास्थ्यको सवालमा, शिक्षाको सवालमा, जनजीविकाको सवालमा जनताको चासो राख्ने शक्ति नै फेरि केन्द्रित भएर त्यो भाइरसलाई संरक्षित गराउने वा बढुवा गराउने काम गरियो भने त्यो जनताको इच्छा आकाङ्क्षा मनोभावनाभन्दा विपरीत हुन जाने, त्यो सँगसँगै त्यसले एउटा झन् नराम्रो परिस्थिति पनि सिर्जना गर्ने हुँदा राष्ट्रवादी केन्द्र अत्यन्तै जिम्मेवार अभियान हो, जिम्मेवार सङ्गठन हो, यो जनताको स्वास्थ्यप्रति अत्यन्तै चाहिँ रेखबार गर्ने अभियान र सङ्गठन भएको हुँदाखेरि हामीले जतिसुकै तयारी गरे तापनि एउटा पत्रकार सम्मेलन गरेर हामीले जहाँ जहाँ पुगे पनि त्यो सबै मिडिया मार्फत आम जनसमुदायलाई हामीले हाम्रो कार्यक्रम स्थगित गर्ने केही समयको लागि र त्यसपछि पुनः फेरि हाम्रो आफ्नो कार्यक्रम गर्ने एउटा सन्देश पत्रकार सम्मेलन गरेर दिनुपर्छ भन्ने सोचसहित हामीले एउटा प्रेस मिट गर्न खोजिरहेका छौँ र हामीले एउटा प्रेस वक्तव्य बनाएका छौँ र म पत्रकार साथीहरूका बिचमा प्रेस वक्तव्य पढ्न गइरहेको छु। राष्ट्रवादी केन्द्र नेपाल 2076/11/22 विषय प्रेस विज्ञप्ति। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र जनजीविकाको सवालमा ओमकार परिवारभित्रका हिन्दू, बौद्ध, किराँत लगायत सिख, जैन, बोन सम्पूर्ण धर्मावलम्बीहरू एकताबद्ध भई राष्ट्र, राष्ट्रियता तथा आफ्नो सनातन धर्म, संस्कृति, भाषा र सभ्यताहरूको पहिचान कायम गरिराख्न शिक्षा, स्वास्थ्य निःशुल्क, रोजगारको ग्यारेन्टी सहितको वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल कायम गर्ने लक्ष्य प्राप्तिका लागि राष्ट्रवादी केन्द्र नेपालको आयोजनामा यही 2076/24 शनिबारका दिन हजारौँ हजार राष्ट्रिय झन्डा र ओमको झन्डासहित शान्तिपूर्ण खबरदारी आमसभा र पदयात्राको अन्तिम तयारी भइरहेको विषय आम नागरिकमा जगिरहेको छ। हाल विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको भयपूर्ण प्रभाव हाम्रो देशमा पनि परेको अवस्थामा राष्ट्रवादी केन्द्र नेपाल आम नेपाली नागरिकहरूप्रति पूर्ण जवाबदेही तथा संवेदनशील रहेकोले नेपाली नागरिकहरूको स्वास्थ्यलाई ध्यानमा राखी निर्धारित 5 ठाउँबाट हुने विशाल र्याली सहितको खबरदारी आमसभा कार्यक्रम केही समयका लागि स्थगित गरिएको बेहोरा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा जानकारी गराउँदछौँ। साथै सम्पूर्ण नेपालीहरूको सजगता अपनाई, नेपालीहरूले सजगता अपनाई स्वास्थ्य रही यस महामारीबाट बच्न र बचाउनका लागि हार्दिक अपिल गर्दछौँ। पुनश राष्ट्रवादी केन्द्र नेपालका नियमित सम्पूर्ण आन्तरिक कार्यक्रमहरू सुचारु रहने कुरा जानकारी गराउँदै आजको यस पत्रकार सम्मेलनमा मेरा आफ्ना विषयवस्तुहरू यहीँ टुङ्ग्याउँछु। जय राष्ट्रवाद। दुवै युरोप अमेरिकाको सरकारसँग रोजगार माग्न परेको छ। नेपालमा उद्योग मन्त्री छन्, रोजगार मन्त्री छन्, अर्थमन्त्री छन्, श्रम मन्त्री छन्। महिनाको 1.5 लाख रुपियाँ तलब खान्छन्, 1.5 करोडको गाडी चढ्छन्। तर विडम्बना, आज वर्षौँदेखि नेपाली युवाहरूले मलेसियाको सरकारसँग रोजगार माग्न परेको छ। 20 वर्षसम्म आफ्नो देशमा पढेर हुर्केर बढेर पनि अर्काको देशमा गएर गुलाम गर्नपर्ने, यता चाहिँ फेरि समृद्ध नेपाल, सुखी नेपाली भन्नपर्ने, जो उल्टो दिशातिर नेपाल सरकार अत्यन्तै असंवेदनशील, अत्यन्तै गैरजिम्मेवारको ढाँचामा जो सरकारै नभएको अनुभूति यो देशमा हामीले पाएका छौँ। र अहिले उपचार गराइरहनु भएका नेपाल सरकारका प्रधानमन्त्रीलाई पनि राष्ट्रवादी केन्द्र नेपालको तर्फबाट शीघ्र स्वास्थ्यलाभको कामना पनि हामीले यो पत्रकार सम्मेलन मार्फत गर्न चाहन्छौँ। उहाँको छिटै स्वास्थ्य लाभ होस् र उहाँको फेरि बुद्धिमती सबै सरकारका मन्त्रीहरूको फिरोस्, नेपाली युवालाई भेना बाख्रा जस्तै विदेशमा बेच्ने, मन्त्री मन्त्रीको सहरलाई विदेशी धर्म संस्कृतिको प्रभावमा चाहिँ लोभ लालचमा पर्ने त्यो बुद्धि सबै नेपालका शासकहरूको फिरोस् र सबै नेपालीहरूलाई यो राष्ट्रवादी केन्द्र नेपालको अभियानमा एकपटक सोच विचार गरेर लामबद्ध हुनका निमित्त हार्दिक आग्रह र अपिल गर्दै राष्ट्रवादी केन्द्र नेपालले जो आमरण अनसनदेखि नै यही मुद्दा स्वदेशमा रोजगारको ग्यारेन्टी, शिक्षा स्वास्थ्य निःशुल्क, वैदिक सनातन धर्म सापेक्ष राष्ट्र, जो यो मूल उद्देश्यलाई अन्तिम समयसम्म पनि जस्तो सुकै बाधा व्यवधान आए पनि यो कुरामा प्रतिबद्धता, यो कुरामा दृढतासहित आफ्ना आन्दोलनका थप कार्यक्रमहरू सशक्त तवरबाट, रचनात्मक तवरबाट र सबै नेपालीहरूलाई समेट्ने तवरबाट लिएर आगामी दिनमा तपाईँ पत्रकार साथीहरूलाई पनि हामीले सहयोग
सहयोग बनाएर तपाईँ पत्रकार साथीहरूसँग पनि हामीले सहकार्य गरेर यो कार्यक्रम अगाडि बढाउनेछौँ र पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, रिपोर्टर्स क्लब नेपाल परिवार लगायत सबै सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हाम्रो आयोजक राष्ट्रवादी केन्द्र नेपालको तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्दै आजको यो छोटो पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।